एउटै नेता पटक पटक मन्त्री हुने प्रवृत्ति नेपाली राजनीतिमा झाङ्गिँदै सत्ता स्वार्थका लागि केन्द्रित हुने नेताहरूको कदमले शासन प्रणालीमा असर पार्न सक्ने भन्दै चिन्ता व्यक्त। सभामुखको क्षेत्राधिकारलाई कायम राख्दै प्रतिनिधि सभाको नयाँ नियमावली पारित। संसदीय समिति बनाउन बाटो खुला। उपसभामुखको अधिकार थपियो। प्रतिनिधि सभाका रिक्त 3 निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनका लागि आज मनोनयन दर्ता हुँदै तनहुँ 1 मा कांग्रेसका भट्टराई, एमालेका खनाल र स्वतन्त्र पार्टीका वाग्लेले उम्मेदवारी दिँदै। फिनल्यान्डमा भएको आम निर्वाचनमा प्रधानमन्त्री मरिनको पार्टी तेस्रो, विपक्षी दल कन्जर्भेटिभलाई सर्वाधिक मत। र स्पेनिस लालिगाको पछिल्लो खेलमा रियल मड्रिडको शानदार जित। रियल भल्लाडोलिड 6-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नयाँ सत्ता समीकरणपछि प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन दलबीच सहमति जुटाएर मन्त्रीमण्डल पुनर्गठन गरे पनि अझै पूर्णता भने पाएको छैन। पुनर्गठित मन्त्रीमण्डलमा सहभागी भएका कतिपय मन्त्रीको पृष्ठभूमि हेर्दा उनीहरू थुप्रै पटक मन्त्री भएको पाइन्छ। एउटै नेता पटक पटक मन्त्री हुने प्रविधि र छोटो समयमा मन्त्रालय नै फेर्ने उनीहरूको कदमले मुलुकको शासन प्रणालीलाई असर पार्न सक्ने देखिएको छ। त्यस्तै दलहरूका नेताहरूको सत्ता स्वार्थका कारण मन्त्रीहरू दोहोरिने गरेको भन्दै आलोचना भएका छन्। 2046 सालको राजनीतिक परिवर्तनपछि विभिन्न कालखण्डमा बनेका सरकारका लागि 13 जना प्रधानमन्त्रीले नेतृत्व गरेका छन्। सरकारमा सबैभन्दा धेरै पटक सहभागी हुने नेताका रूपमा विजय कुमार गक्षेदारको नाम अगाडि आउँछ, किनकि उनी 10 पटक मन्त्री भइसकेका छन्। सबैभन्दा धेरै पटक मन्त्री बन्ने नेताका रूपमा परिचित अर्का नेता हुन् डाक्टर रामशरण महत। उनी 8 पटक मन्त्री बनेर काम गरेका छन्। त्यसैगरी खोमबहादुर खड्का र कमल थापा 7-7 पटक मन्त्री बनेका छन्। कांग्रेस नेता प्रकाशमान सिंह, एमालेका विष्णु पौडेल र लोकतान्त्रिक समाजवादी पार्टीका नेता महन्त ठाकुर अहिलेसम्म गरी 6 पटकसम्म मन्त्रीको जिम्मेवारीमा बसिसकेका छन्। पछिल्लो पटकको मन्त्रीमण्डल पुनर्गठनबाट फेरि मन्त्री बनेका शरद सिंह भण्डारी पञ्चायत कालदेखि अहिलेसम्म 12 पटक मन्त्रीको जिम्मेवारीमा पुगेका छन्। एउटै नेता पटक पटक मन्त्री हुने प्रवृत्तिले शासन प्रणालीलाई असर पार्न सक्ने भन्दै आलोचना भइरहेको छ। त्यस्तै उनीहरूको कार्य सम्पादन समेत प्रभावकारी हुन नसक्ने विज्ञहरूको भनाइ छ। पूर्व सचिव गोपीनाथ मैनाली भन्छन्, एउटा मन्त्री पहिला पनि काम गरेको छ, फेरि दोहोरियो भनेदेखि उसले अनुभव प्राप्त गर्छ र राम्रो काम गर्छ भन्ने हाम्रो एजम्सन छ हैन। तर नेपालमा के देखियो त भन्दाखेरि जो मन्त्रीले पहिलो पटक जति राम्रो काम गर्यो दोस्रो पटक कुनै पनि त्यति राम्रो काम गर्न सकेन। त्यसकारणले गर्दाखेरि चाहिँ उहाँहरूले अलि लामो समय काम गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो भिजन अनुसार काम गरिसक्नु भएको हुन्छ र दोस्रो पटक काम गर्दाखेरि चाहिँ उहाँहरूले त्यो संस्थाप्रति आफू झन् संस्थागत जिम्मेवारी चाहिँ निर्वाह गर्न झन् नसकेको देखिएको छ। नेपालको सन्दर्भमा चाहिँ मैले त्यो देखेँ। कुनै व्यक्ति योजनाको उपाध्यक्ष 2 पटक भयो भने पहिलो पटक उसले राम्रो काम गर्यो, दोस्रो पटक राम्रो गरेन। कुनै अर्थमन्त्री 2 पटक भयो भने पहिलो पटक त उसले राम्रो गर्यो, दोस्रो पटकमा गरेन। यस्तो कुराहरू हामीले धेरै देखेका छौँ। त्यो भावनाले वर्षक नदोहोर्याइकन चाहिँ नयाँ भिजन भएको, नयाँ सोच भएको पदाधिकारी भयो भने त्यसले चाहिँ आफ्नो नयाँ सोच अनुसार काम गर्न सक्छ भन्छु मैले। मन्त्रीहरूको सूची हेर्ने हो भने 11 जना 5 पटक मन्त्री बनिसकेका छन्। 16 जना 4 पटक मन्त्री भएका छन् भने 3 पटक मन्त्री बन्ने नेताको सूचीमा 30 जनाको नाम समावेश छ। हरेक पटक सरकार परिवर्तन हुँदा मन्त्रीमण्डलमा सहभागी हुने मन्त्रीहरू प्रायजसो दलका प्रभावशाली नेता देखिएका छन्। त्यति मात्र होइन, उनीहरूले छोटो समयमा नै मन्त्रालय समेत फेर्ने गरेका छन्। त्यसको एक उदाहरण हुन् माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सुरुवातमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी सम्हालेका उनी श्रेष्ठले मन्त्रीमण्डल पुनर्गठन हुँदा गृह मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसरी छोटो समयमै मन्त्री फेरिँदा मन्त्रालयहरूको कार्य सम्पादनमा असर पार्ने जानकारहरूको भनाइ छ। पूर्व सचिव कृष्ण हरि बास्कोटा भन्छन्, छिटो मन्त्री परिवर्तन हुँदा त्यो क्षेत्रबाट जुन जनतामा योगदान पुग्न पर्ने कुरा हो त्यो कुरा नै अवरोध हुन्छ। यसले चाहिँ मुलुकलाई, आम जनतालाई नैराश्यतातर्फ लैजान्छ। जुन बेला अलिकति लामो समय प्रधानमन्त्री मन्त्रीहरू रहनु भएको छ, उहाँहरूको कार्यकालमा केही न केही काम भएको देखिन्छ। छोटो छोटो अवधिमा चाहिँ मन्त्रीहरू फेरिरहँदा वास्तवमा त्यो मन्त्रालयले मात्रै होइन त्यो क्षेत्रले नै गति दिन सक्दैन। यस्तो भइरहनु राम्रो होइन। यसर्थ मुलुकका राजनेता हौँ भन्ने जसलाई मनमा लागेको छ, हामी ठुल्ठुला राजनीतिक दल हौँ भन्ने लागेको छ, उहाँले यस्तो आफ्नो स्वार्थको निमित्त महिना दिनमा
15 दिनमा समीकरण बदल्ने, राति उठ्दा एउटा समीकरण हुने, बिहान उठ्दा अर्को समीकरण हुने, आज एउटालाई मन्त्री पठाउने, भोलि अर्कोलाई मन्त्री पठाउने, यस्तो खेलाची काम गर्न हुँदैन। एकै पार्टीबाट पटक पटक मन्त्री बन्नेको संख्या कंग्रेसमा पनि त्यत्तिकै मात्रामा देख्न सकिन्छ। पछिल्लो पटक गठित मन्त्री परिषदमा सो पार्टीका उपसभापति समेत रहेका पूर्णबहादुर खड्का उप प्रधान तथा रक्षा मन्त्रालयको जिम्मेवारीमा छन्। खड्कासँग विगतमा गृह, सूचना तथा संचार, युवा, खेलकुद तथा संस्कृति, वातावरण र उद्योग वाणिज्य मन्त्री भएर काम गरेको अनुभव छ। त्यस्तै अर्थ मन्त्रालयको बागडोर सम्हाल्न प्रकाश शरण महत आइपुगेका छन्। उनले यसअघि ऊर्जा मन्त्रालय र परराष्ट्र मन्त्रालयको अनुभव गरेका छन् भने एक पटक राज्य मन्त्री भएर काम गरिसकेका छन्। त्यस्तै दाहाल नेतृत्वको सरकारमा माओवादीबाट यसअघि 3 पटक मन्त्री भइसकेका शक्ति बस्नेत ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रीका रूपमा मन्त्रालयमा पुगेका छन्। एउटै व्यक्ति पटक पटक मन्त्री हुन खोज्नुले उनीहरूको सत्ता स्वार्थ जोडिने बुझाइ राजनीतिक विश्लेषकहरूको छ। विश्लेषक खुशीलाल मण्डल भन्छन्, अब यो अस्थिरताको ज्वलन्त परिमाण हो र यो व्यवस्था माथिले अपघात गरिराखेको छ। केही दिनको लागि मन्त्री बन्छ र मन्त्रालय पाएर भने राजीनामा गर्छन्। यो शुभ लक्षणहरू होइन। 7 सालदेखि अहिलेसम्मको जुन इतिहास छ नि त्यो सुखद छैन, नेपालमा दुःखद छ। जसले डेमोक्रेसीमा जीवन लगाएको छ, जसले देशको चिन्ता छ, त्यस्ता व्यक्तिहरू अगाडि आउनु पर्यो र राजनीतिक दलमाथि कसिनु पर्यो, उनीहरूलाई नियन्त्रित गर्नु कोसिस गर्नु पर्यो। पछिल्लो पुनर्गठनपछि मन्त्रीमण्डलमा अनुभवी मात्र होइन, केही नयाँ अनुहारले समेत प्रवेश पाएका छन्। 3 दशक लामो संसदीय राजनीतिमा आएर वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी पाएका रमेश रिजाल पहिलो पटक मन्त्री बनेका छन्। त्यस्तै शहरी विकास मन्त्रीको जिम्मेवारी पाएकी सीता गुरुङ पनि पहिलो पटक मन्त्री बनेकी छिन्। 2074 जेठमा तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारमा उनी छोटो समय भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री बनेकी थिइन्। पटक पटक मन्त्री बन्ने सूचीमा रहेका जनता समाजवादी पार्टी जसपाका नेता अशोक राई शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री बनेका छन्। राई एमालेमा हुँदा 2 पटक मन्त्री भएका थिए। उनले मनमोहन अधिकारी नेतृत्वको कम्युनिस्ट सरकारमा यातायात राज्य मन्त्रीका रूपमा काम गरिसकेका छन्। यता एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष बेदुराम भुसाल पहिलो पटक मन्त्री बन्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा पुगेका छन्। यस्तै सोही पार्टीका उपमहासचिव प्रकाश ज्वाला पहिलो पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। उनीसँग पनि कर्णाली प्रदेश सरकारको अर्थमन्त्रीका रूपमा काम गरेको अनुभव छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी पहिलो पटक मन्त्री हुँदा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बनेकी छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। कान्तिपुर सविस्तार। कंग्रेसभित्र किचलोका कारण प्रधानमन्त्री पुष्पकमल दाहालले 7औं पटक मन्त्री परिषद विस्तार गर्दा पनि पूर्णता दिन सक्नु भएको छैन। उहाँको काँधमा अझै पनि 6 मन्त्रालयको जिम्मेवारी छ। कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको इतर पक्षीय खेमालाई 22% भन्दा बढी हिस्सा दिन नचाहेपछि त्यसको असर सरकारमा समेत परेको छ। कंग्रेसले 25 सदस्यीय मन्त्री परिषदमा 1 राज्य मन्त्री सहित 8 मन्त्रालय पाएको छ, जसमा देउबा पार्टीको इतर पक्षीय खेमालाई 2 मन्त्रालय भन्दा बढी नदिने ढिपीमा हुनुहुन्छ। इतर पक्षको नेतृत्व गरेका नेता शेखर कोइराला र गगन थापा समूह भने कम्तीमा 33% अर्थात् 3 मन्त्रालयको अडानबाट पछि हटेको छैन। राष्ट्रपति निर्वाचनदेखि सत्ता समीकरण बदल्ने घटनापछि एक ढिका देखिएको कंग्रेसभित्र मन्त्री परिषद विस्तारसँगै सुरु भएको विवाद प्रधानमन्त्री दाहालका लागि सुखद बनेको छैन। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको नयाँ नियमावली तयार भएको छ। प्रतिनिधि सभाको बैठकले सञ्चालन तथा समितिहरूको गठन र काम कारबाही लगायतका लागि आवश्यक पर्ने नियमावली हिजो पारित गरेको हो। मस्यौदा प्रतिवेदनमा केही संशोधन गर्दै नियमावली पारित भएपछि संसदीय समितिहरू गठनका लागि बाटो खुलेको छ। सत्तापक्षीय सांसदहरूले सभामुखको क्षेत्राधिकार कटौतीका लागि गरेको प्रस्ताव फिर्ता लिन तयार भएपछि नियमावली पारित गर्न सम्भव भएको हो। सत्तापक्षीय सांसदहरूले कार्यव्यवस्था परामर्श समितिको निर्णय अनुसार सभामुख चल्नुपर्ने भन्दै संशोधन राखेका थिए। यसैबीच नयाँ नियमावलीले उपसभामुखलाई जिम्मेवारी थपेको छ। सभामुखको अनुपस्थितिमा उपसभामुखले समेत प्रतिनिधि सभाको बैठक आह्वान, प्रारम्भ र स्थगन गर्ने व्यवस्था गरिएको छ। अघिल्लो नियमावलीमा उपसभामुखलाई प्रतिनिधि सभा बैठकको प्रारम्भ र स्थगन गर्ने अधिकार राखिएको थिएन। यसैबीच संसदको बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक नियमित रूपमा बस्नुपर्ने
व्यवस्था नियमावलीमा गरिएको छ। यसअघि सभामुखले आवश्यक ठानेको बेला मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठक राख्ने गरिएको थियो। त्यस्तै कार्यव्यवस्था परामर्श समितिमा सदस्य संख्या 17बाट बढाएर 21 बनाइएको छ। नयाँ नियमावलीले प्रतिनिधि सभाका पदाधिकारीबाट संघीय संसदका महासचिव र सचिवलाई राख्ने व्यवस्था हटाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रतिनिधि सभाका रिक्त 3 निर्वाचन क्षेत्रमा आगामी वैशाख 10मा हुने उपनिर्वाचनका लागि आज मनोनयन दर्ता हुँदैछ। कंग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहु 1, जसपाका रामसाय प्रसाद यादव उपराष्ट्रपति भएपछि 12-2 र नागरिकता विवादमा सर्वोच्च अदालतको फैसलाले राष्ट्रसभा सभापति रवि लामिछानेको सांसद पद खारेज भएपछि चितवन 2मा उपनिर्वाचन हुन लागेको हो। निर्वाचन आयोगको तालिका अनुसार निर्वाचनमा भाग लिन दर्ता भएका दलका तर्फबाट र स्वतन्त्र उम्मेद्वारले सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा आज मनोनयन दर्ता गर्दैछन्। तनहु 1मा कंग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य साना दलले उम्मेद्वारको टुङ्गो लगाएका छन्। कंग्रेसका तर्फबाट केन्द्रीय सदस्य गोविन्द भट्टराईले उम्मेद्वारी दिने पक्का भएको छ। उम्मेद्वारी दर्ताका क्रममा पार्टीका महामन्त्री गगन थापा उपस्थित रहने बताइएको छ। भट्टराई शनिबारै गृह जिल्ला गएर कार्यकर्ता भेटघाटमा व्यस्त हुनुहुन्छ। एमालेबाट पूर्व प्रहरी महानिरीक्षक शर्वेन्द्र खनाल र राष्ट्रसभाबाट अर्थविद स्वर्णिम वाग्लेले उम्मेद्वारी दिने भएका छन्। उनीहरू हिजो तनहु पुगेर कार्यकर्ता भेटघाटमा जुटेका छन्। एकीकृत समाजवादीबाट पोलिटब्युरो सदस्य प्रताप राज श्रेष्ठले उम्मेद्वारी दिने जिल्ला अध्यक्ष श्रीराम कार्कीले बताउनुभयो। माओवादीले उम्मेद्वारी दिने चर्चा चले पनि उम्मेद्वारको टुङ्गो लागेको छैन। यसैगरी चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सभापति रवि लामिछानेलाई नै उम्मेद्वार बनाउने भएको छ। कंग्रेस, एमालेले भने यसपटक उम्मेद्वार परिवर्तन गरेका छन्। गत मङ्सिरमा भएको निर्वाचनमा चितवन 2बाट लामिछाने फराकिलो मतान्तरले निर्वाचित हुनुभएको थियो। नागरिकता विवादको मुद्दामा सर्वोच्च अदालतको फैसलाले उहाँको सांसद पद खारेज भएपछि त्यहाँ उपनिर्वाचन हुन लागेको हो। कंग्रेसले यसपटक पार्टीका पूर्व जिल्ला सभापति जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमालेले पनि पार्टीका जिल्ला अध्यक्ष रामप्रसाद न्यौपानेलाई उठाउने निर्णय गरेको छ। यसैबीच नेपाली कांग्रेसले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि 12 क्षेत्र नम्बर 2मा गठबन्धनका साझा उम्मेद्वारका रूपमा उपेन्द्र यादवलाई समर्थन गर्ने भएको छ। हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय सार्वजनिक गर्दै सहमहामन्त्री बद्री पाण्डेले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष यादवलाई सघाउने निर्णय भएको जानकारी दिनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि तनहुको 1 नम्बर निर्वाचन क्षेत्र हामीले पहिले नै उम्मेद्वार प्रस्तुत गरिसकेका थियौँ, गोविन्द भट्टराई, र चितवनको 2 नम्बर निर्वाचन क्षेत्र त्यहाँ पनि हामीले पहिले नै उम्मेद्वार प्रस्तुत गरिसकेका छौँ, त्यहाँको पूर्व सभापति जितनारायण श्रेष्ठ। र 12को निर्वाचनमा जहाँ निर्वाचन हुँदैछ उपनिर्वाचन, त्यहाँ हामीले गठबन्धन दलहरू 3 ठाउँमा साझा उम्मेद्वार प्रस्तुत गर्ने गरी उपेन्द्र यादवलाई हामीले हाम्रो पार्टीको तर्फबाट साझा उम्मेद्वारका रूपमा स्वीकार गर्ने निर्णय गरेका छौँ। यसैबीच प्रतिनिधि सभाको 12 क्षेत्र नम्बर 2मा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले जनता समाजवादी पार्टीका उम्मेद्वारलाई सघाउने भएको छ। लोसपाका अध्यक्ष महन्त ठाकुरले सो निर्वाचन क्षेत्रमा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गर्नुभएको हो। तत्कालीन अर्थमन्त्री र व्यापारीको सेटिङमा मध्यराती अर्थ मन्त्रालय प्रवेश गरी अनधिकृत रूपमा करका दर हेरफेरमा संलग्न रहेको आरोप लागेका पूर्व नायब सुब्बा रघुनाथ घिमिरे विरुद्ध अख्तियारले करिब 2.25 करोड रुपियाँ बिगो बैंक दाबी सहित भ्रष्टाचार मुद्दा दायर गरेको छ। सार्वजनिक सेवामा रहँदा पदको दुरुपयोग गरी गैरकानूनी सम्पत्ति आर्जन गरेको कसुरमा अख्तियारले घिमिरे विरुद्ध 2,46,46,657 रुपियाँ बिगो, त्यति नै जरिवाना, 2 वर्ष कैद सजाय र स्रोत नखुलेको रकमबाट बढाइएको चल अचल सम्पत्ति जफत गर्ने माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। सम्पत्ति जफत र रोक्का प्रयोजनका लागि अख्तियारले घिमिरेकी पत्नी शारदा गौतमलाई पनि प्रतिवादी बनाएको छ। अर्घाखाँचीको साबिक ठिकुरा 1 स्थायी घर भई कलङ्कीमा बस्दै आएका 52 वर्षीय घिमिरे विरुद्ध 2079 असार 8मा अख्तियारमा उजुरी परेको थियो। त्यसको 9 महिनापछि अनुसन्धान टुङ्ग्याउँदै अख्तियारले घिमिरेले सार्वजनिक सेवामा रहँदा पदको दुरुपयोग गरी चल अचल सम्पत्ति जोडेको, त्यसैबाट विभिन्न कम्पनी खडा गरी आर्थिक कारोबार गरेको लगायत कसुरमा प्रतिवादी बनाउँदै मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता भोला दहालले तथ्य र प्रमाणले खुले अनुसार आरोपित घिमिरे विरुद्ध बिगो कैद र जरिवाना तथा स्रोत नखुलेको सम्पत्तिबाट बढाइएको चल अचल सम्पत्ति जफतको माग दाबी सहित मुद्दा दायर गरिएको बताउनुभयो। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकमा सुरुङको ठेका चिनिया कम्पनीले लिए पनि निर्माणमा प्रगति न्यून छ। चाइना
स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले छोक्रे डाँडादेखि धेद्रेसम्म र पोली च्याङ्द्रादेखि धेद्रेदेखि लेनडानसम्म सुरुङ निर्माणको ठेक्का पाएका हुन्। दुवैको ठेक्का 2078 वैशाख 31मा 3 वर्षभित्र सक्ने गरी भएको हो। 14 महिनाभित्र ठेक्का लिने कम्पनीले सुरुङ निर्माणको काम सकिसक्नुपर्नेछ, तर अहिलेसम्म सुरुङ निर्माणमा 20.38% मात्र प्रगति छ। यी कम्पनी काम ढिलाइ गर्ने मध्ये पर्ने सम्बन्धित आयोजना स्रोतको भनाइ छ। यिनै कम्पनीले सुरुङको ठेक्का लिएर काम नगरेपछि आयोजनाको परामर्शदाताले निलम्बन समेत गरेको थियो। 2079 जेठ 9मा छिटो र गुणस्तरीय काम नगरेको भन्दै यी कम्पनी निलम्बनमा परेका थिए। फास्ट ट्र्याकको परामर्शदाता योनिस इन्जिनियरिङ कर्पोरेसन, कोरिया एक्सप्रेस वे कर्पोरेसन एन्ड पियोङ इन्जिनियरिङ कन्सल्टेन्ट जेवीले दुवै कम्पनीलाई निलम्बन गरेको थियो। निलम्बन गरिएका दुवै कम्पनीलाई कारबाही फुकुवा गरेर जेठ 31बाट पुनः काम सुरु गर्न भनिएको थियो। छिटो र गुणस्तरीय काम गर्न निर्माण कम्पनीले प्रतिबद्धता जनाएपछि निलम्बन फुकुवा गरिएको थियो, तर अहिले पनि कामको गति बढ्न सकेको छैन। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले पहिलो प्याकेजको ठेक्का लिएको र जसको ठेक्का रकम 21 अर्ब 61 करोड रुपैयाँ छ। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको बैठक 24 चैतमा चीनको बेइजिङमा हुने भएको छ। परराष्ट्र स्रोतका अनुसार बैठकमा BRI सहित हालसम्म दुई मुलुकबीच भएका सम्झौता र समझदारीको प्रगति र कार्यान्वयनका सम्बन्धमा छलफल हुनेछ। बैठकमा परराष्ट्र सचिव भरतराज पौड्याल, उत्तर पूर्वी एसिया महाशाखाका प्रमुख सहसचिव लोकबहादुर थापा, बेइजिङ स्थित नेपाली दूतावासका राजदूत विष्णुपुकार श्रेष्ठ र दूतावासका अन्य पदाधिकारी सहभागी हुने गृहकार्य भइरहेको छ। चीनका तर्फबाट उपविदेश मन्त्री सुङ विङगोङले सहभागिता जनाउने भनिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। 1 वर्ष अघि यही महिनामा ब्याङ्कहरूमा 4 खर्ब भन्दा बढी कर्जा माग थियो। ब्याङ्कले कर्जा दिन सकेका थिएनन्। यति बेला परिस्थिति फेरिएको छ। ब्याङ्कहरूसँग करिब 2 खर्ब रुपैयाँ ऋण प्रवाह गर्न मिल्ने रकम छ, तर कर्जा माग अपेक्षित रूपमा बढ्न सकेको छैन। कर्जा माग बढाउन ब्याङ्क तथा वित्तीय संस्थाले धमाधम नयाँ योजना सार्वजनिक गर्न थालेका छन्, तर चालु आर्थिक वर्षको 7 महिनामा वाणिज्य ब्याङ्कहरूमा करिब 2 खर्ब 27 अर्ब रुपैयाँ निक्षेप संकलन हुँदा 1 खर्ब 1 अर्ब मात्र ऋण प्रवाह भएको छ। यसले वित्तीय प्रणालीमा अझै कर्जाको माग न्यून रहेको देखाउँछ। अन्तर्राष्ट्रिय बजारमा देखिएको आर्थिक संक्रमण, ब्याजदर वृद्धि, आन्तरिक अर्थतन्त्रमा आएको मन्दी लगायत कारण लगानीको वातावरण बिग्रिएकाले कर्जाको माग बढ्न नसकेको जानकारहरूको भनाइ छ। विभिन्न कारणले अपेक्षा गरिए अनुसार कर्जा प्रवाह हुन नसके पनि बिस्तारै माग बढ्न थालेको नेपाल ब्याङ्कर्स संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो। नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमै कर्जाको मागमा कम्पनी आएको उहाँको भनाइ छ। तरलताका हिसाबले नेपालका सबै ब्याङ्क सहज अवस्थामा रहे पनि ऋणको माग धेरै नभएकाले आउँदा दिनमा ब्याजदरमा कमी आउने संकेत देखिएको संघका कार्यकारी सदस्य सुदेन खालिङले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्ष पदका लागि रामचन्द्र सँगै प्यानलसहित चुनावी मैदानमा उत्रिनु भएको छ। उहाँको प्यानलमा जिल्ला नगरतर्फ उपाध्यक्ष सूरकृष्ण वैद्य र वस्तुगत उपाध्यक्षमा शकुन्तलाल हिरा छन् र एसोसिएट उपाध्यक्षमा ज्योत्सना श्रेष्ठ छन्। यही चैत 28 र 29मा हुने निर्वाचनका लागि सँगै सहित उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठ वरिष्ठ उपाध्यक्ष पदमा आकांक्षी हुनुहुन्छ। पत्रकार सम्मेलनमा हिजो सँगैले वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी घोषणा गर्दै आफ्नो ध्यान साना र मझौला उद्योगको प्रवर्धनमा रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI र नेपाल उद्योग परिसंघ CNI का प्रतिनिधिले हिजो अर्थमन्त्री प्रकाश शरण महतलाई भेटेर अर्थतन्त्र सुधारका लागि सरकारले गर्नुपर्ने नीतिगत कामका सम्बन्धमा सुझाव दिएका छन्। बजारमा तरलता प्रवाह गरेर ब्याजदर घटाउनुपर्ने भेटमा महासंघका अध्यक्ष शेखर गोल्छाले सुझाउनुभयो। हालसम्म करिब 24% मात्र रहेको सरकारी खर्चलाई तीव्र रूपमा विस्तार गर्नुपर्ने उहाँको भनाइ थियो। परिसंघले पनि अर्थतन्त्र सुधारका लागि तत्काल गर्नुपर्ने 10 बुँदे सुझाव दिएको छ। हालको चुनौतीपूर्ण अर्थतन्त्रमा तत्काल सुधार ल्याउन ब्याजदर घटाइनुपर्ने, तरलता सहज गराइनुपर्ने, लगानीका लागि प्रोत्साहन गर्नुपर्ने परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले बताउनुभयो। ब्याजदर घटाउन एवं तरलताको स्थिति सहज बनाउन CRR 3%मा झारिनुपर्ने, नीति दर र ब्याङ्क दर घटाइनुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थामा रहेको स्थानीय तहको सञ्चित कोषमा भएको मौजात रकमको 100% निक्षेपका रूपमा गणना गर्ने व्यवस्था
गर्नुपर्ने सुझाव परिसंघको छ। भेटमा मन्त्री महतले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताउनुभयो। समस्याग्रस्त अर्थतन्त्र सुधार्ने पहिलो प्राथमिकता र प्रतिबद्धता रहेकाले यसमा निजी क्षेत्रका छाता संस्थाको सुझाव र सहकार्यबाट आफू अगाडि बढ्ने उहाँले बताउनुभयो। फिनल्याण्डमा भएको आम निर्वाचनमा कन्जर्भेटिभ नेता पेट्री अर्पोको पार्टी विजय भएको छ। प्रधानमन्त्री सन्ना मरिनको पार्टी पराजित भएको हो। आम निर्वाचनमा भएको त्रिपक्षीय भिडन्तमा विपक्षी दलले 20.8% मत प्राप्त गर्दै सरकार गठनको म्यान्डेट प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको पपुलिस्ट पार्टीले 20.1% मत प्राप्त गर्यो भने अघिल्लो पटकभन्दा बढी मत प्राप्त गरेको प्रधानमन्त्री सन्ना मरिनको पार्टीले 19.9% मत प्राप्त गर्यो। फिनल्याण्डलाई नेटो सदस्य राष्ट्रको स्वीकृति प्राप्त गराउन सफल भएकी प्रधानमन्त्री मरिनको लोकप्रियताको मत भने नघटेको अध्ययनले देखाएको छ। मरिनको नेतृत्वमा फिनल्याण्डले कोभिड-19 महामारीलाई अत्यन्त सफल सामना गरेको भन्दै प्रशंसा हुने गरेको छ। अब खेल प्रसंग। करिम बेन्जेमाको ह्याट्रिकसँगै स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा रियल मड्रिड विजयी भएको छ। गैराती भएको खेलमा रियल मड्रिडले रियल भल्लाडेलिडलाई 6-0 को फराकिलो गोल अन्तरले हरायो। रियल मड्रिडका लागि रोड्रिगोले गरे खेलको 22औं मिनेटमा सुरुवाती गोल गरे। यस्तै करिम बेन्जेमाले खेलको 29, 32 र 36औं मिनेटमा व्यक्तिगत 3 गोल गरे। रियल मड्रिडका लागि मार्को एसेन्सियोले खेलको 73औं र लुकास भाजकवेजले अतिरिक्त समयमा गोल गर्दै मड्रिडलाई जित दिलाए। यो सँगै कार्लो एन्सेलोटीको टोली ला लिगाको शीर्ष स्थानको बार्सिलोना भन्दा 12 अङ्कले पछि छ। 27 खेलबाट 71 अङ्कसहित बार्सिलोना शीर्ष स्थानमा छ। समान खेल खेलेको मड्रिडको 59 अङ्क छ। गैराती नै भएका अन्य खेलमा विलारियलले रियल सोसिडाडलाई 2-0 तथा एटलेटिको डे मड्रिडले रियल बेटिसलाई 1-0 ले हरायो। सेल्टा भिगो र अल्मेरियाले 2-2 गोलको बराबरी खेले। मुलुकका कोशी र गण्डकी सहित अन्य प्रदेशमा पहाडी भूभागमा केही स्थानमा मेघ गर्जन, चट्याङ र हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्य भूभाग भने सामान्यतया मौसम सफा रहने विभागको अनुमान छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 26 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौँ। नमस्कार।